Hi Satheru, welcome to my channel. आज अपनी फेरी मेरो वीडियो में हाजिर आला चाहे बुलाऊना चाहन्छु स्वागत गर्ना चाहन्छु है आज अज मन्डे हो अस्ति त यहाँ यो सिमलको रुखमा त रातै फूल थियो आज त सबै फूल पनि झरी सिद्दै रहेछ है र हेर्नु साथीहरु पोखराको मौसम बिहानबाट घामै लागेको छैन यस्तो मुक्स भएको छ है त्यही भएर झन् आज लुगा धुने भनेको केही पानी पर्छ कि जस्तो लाएर लुगा पनि धोइएन के को पानी पर्न सक्ने हो र सबै यस्तो बादल लाग्यो जस्तो भएको छ है चैत बसाएको खरेडी त यही वर्ष देखियो साथीहरू आमा यस्तो भयो मौसम पोखरामा पहिला यस्तो हुने थिएन अहिले खत्तम छ मौसम खत्तम सब यस्तो छ म चाहिँ आज यहाँ तिन तलामा चाहिँ यो सोर्नको लागि आएको खास साथीहरू हेर्नु है यहाँ यो पाँचजना छोराछोरीको पट्टी छ सोर्नको लागि आएको म यहाँ सोलरको हालत पनि यस्तो भएको छ है बुढालाई ए बुढा यो सोलर बनाउन बनाऊ भन्छु मोरे मान्दैन पाता साता खसेर यी सिसा सिसा यस्तो भयो र मैले चाहिँ आज चाहिँ साथीहरू भ्लग चाहिँ कति बजी स्टार्ट गरेँ भन्दा पौने चार बजी स्टार्ट गरेको छु साथीहरू इभिनिङमा गरेको छु मैले खास आज चाहिँ बाहिर यसो बुढाबुढी खाना खान जानु पऱ्यो बाहिर खाना खान गएको भ्लग बनाउनु पऱ्यो भन्ने सोचेको थियो है अब बुढा इन्सुरेन्स कम्पनीमा गएर दुई वर्षको फाइन तिरेर आएको छ त्यही भएर चाहिँ जानै झ्याउ लाग्यो कि मलाई त फाइन मात्र 11,000 तिरेर आयो अस्ति ए आज अस्ति बिजुलीको त्यत्रो फाइन तिर्नु पऱ्यो साथीहरू है एकदम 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 आफै आफ्नै लिएर ढिबी मात्र गर्छ टाइममा तिर्न जाँदैन न बिजुलीको पैसा टाइममा तिर्न जान्छ हामी म जान्छु भन्दाखेरि मलाई नि जान दिँदैन है आफै जान्छु भन्छ सबै कुरा आफै गर्छु भन्छ तर त्यस्तै छ के गर्नु है अस्ति पनि बिजुलीको त्यत्रो फाइन तिर्यो 9-10 हजारै र फेरि आज गाडीको दुई वर्षको फाइन 11,000 तिरेर आएको छ साथीहरू त्यही भएर बाहिर जानै झ्याउ लाग्यो तर हेर्छु कस्तो हुन्छ मुड है उसले जाम भन्यो भने चाहिँ बाहिर जान्छु होला आज चाहिँ खाना खाजा सबै दुइटै अहिलेसम्म अब मैले चिया पनि खाएको छैन ऊ भर्खर आएको छ है म चाहिँ अनि यहाँ म ढलन सोर्नु जान्छु भनेर यता आएको यहाँ ढलन सोरेर चाहिँ अब नुहाइ धुवाइ गर्नु पऱ्यो भनेर अनि तपाईँलाई चाहिँ यो पोखराको मौसम पनि देखाउनु पऱ्यो भनेर कि यो के हो के हो यस्तो यो अब धन्यन्दै 3 हप्तै हुन लाग्यो यस्तो हुन लागेको आम्मा र साथीहरू अब चाहिँ म यहाँ सोर्नतिर लागेँ है अब यो सोरेको चाहिँ मैले भिडियो बनाउनु मिल्दैन त्यही भएर चाहिँ अब म सोरेर भ्याएपछि तपाईँहरूसित भेट्छु ल किनभने मैले स्ट्यान्ड पनि ल्याएको छैन र यहाँ सब कुकुरहरू यहाँ आएर बसेको छ है मेरो पुच्छरहरू जता आएको त्यतै हो अब टाइगरलाई खोल्ने बेलामा स्यान्डीलाई थुन्नुपर्छ स्यान्डीलाई खोल्ने बेला टाइगरलाई थुन्नुपर्छ है अहिले चाहिँ स्यान्डीको पाल उहाँ घरमा बस्ने ब्राइटनेस बढाउनु पऱ्यो साथीहरू अहिले चाहिँ 5:30 भइसकेको छ है म चाहिँ नुहाएर आएको यहाँ बत्ती सत्ती बालेको छैन कोठामा त्यही भएर अँध्यारो भयो है म बत्ती बाल्छु माथिको काम पनि भ्याएँ झाडु साह्रु बरालेर अनि अहिले चाहिँ म चाहिँ यहाँ तल आएर नि नुहाइ धुवाइ गरेर भ्याएँ साथीहरू है धुलै धुलो भएर यस्तै हो र अहिले बुढालाई म सोध्छु है बाहिर जाने हो कि होइन भनेर है
उता फोनमा व्यस्त छ अनि भाइले चाहिँ फेरि अघि फोन गरेर रहेछ बुढालाई उसको फ्लाइट क्यान्सल भयो अरे दुबई एयरलाइन्स त्यही भएर चाहिँ उहाँ तनाव भएछ भाइ एयरपोर्टमा कोरोनाले गर्दाखेरि चाहिँ दुबईबाट ट्रान्जिट हुने प्लेनहरू चाहिँ सबै रोकिएको छ अरे उसको ट्रान्जिट चाहिँ 15 घन्टा 16 घन्टा छ नि त दुबईमा यसपालि त्यही भएर चाहिँ फोन गरेको गरेछ उसले फेरि यहाँ ट्राभल एजेन्सीहरूलाई फोन गर्दैछ अहिले एकछिनमा सोध्छु हाई गर्नु न हाई गरेको मालियो त हेर्नु त स्पाघेटी मगाएको छ है अब चाहिँ यहाँको पिज्जा कस्तो हुन्छ मिठो हुन्छ योभन्दा अगाडि पहिला हामी 5-6 वर्ष अगाडि आएको थियो र अहिले सेकेन्ड टाइम हामी चाहिँ आएको र अब चाहिँ खाने बेलामा भेट्छ म तपाईँसित चिकन पिज्जा आइसकेको छ साथीहरू यहाँ चाहिँ वुड फायर पिज्जा यो चाहिँ गड फादर पिज्जा दाउराबाट बनाउने अरे ओभनमा बनाएको भन्दा दाउराबाट बनाएको चाहिँ टेस्टी हुन्छ भन्छ है हामीले आएको थियो भन्दा ठुलो थियो है केमा अर्कियो
साथीहरु अहिले चाहिँ हामी लेक्चरबाट आइसिदियो है आज चाहिँ बुढा बुढी गॉडफादरमा गएको थियो है तर मलाई चाहिँ पहिलाको जस्तो स्वाद लागेन त्यहाँ चाहिँ आज भन्दा हामी 5-6 वर्ष भयो होला त्यतिखेर गएको थियो है सबै फ्यामिली नै त्यहाँ सृष्टि म कान्छा आस्मा हामी चाहिँ गएको थियो त्यतिखेर चाहिँ पिज्जा पनि एकदम धेरै चिजै चिज हालेर दिएको थियो है एकदम मिठो लागेको थियो तर आज चाहिँ एकदम ड्राई अनि फेरि उनीहरूले चाहिँ आज चिकनमा चाहिँ अफर छ दिदी भनेर भन्यो है अनि ल हुन्छ तपाईँहरूको अफरकै दिनु नि त भन्यो एकदम ड्राई साथीहरू तर ठिकै थियो है त्यहाँ चाहिँ आगोमा पकाउँछ त्यस कारण चाहिँ अलिकति फेरि पिज्जाको स्वाद चाहिँ छुट्टै हुन्छ कि ओभनमा पकाएको जस्तो हुँदैन है त्यही हो चिज अलिकति थोरै हालेको र अर्को चाहिँ के भयो भन्दा हाँसो उठ्दो स्पागेटीमा चाहिँ मैले चाहिँ चिकन भनेको त्यो मैले खाएको स्पागेटी चाहिँ पोर्कमा रहेछ साथीहरू म चाहिँ पोर्क खान नि त पहिला खाएको साथीहरू म चाहिँ यो खाएपछि पोर्क खाएपछि पुरै ज्यानै भरि चिलाउने आउने त्यही भएर चाहिँ मैले छोडिदिएको हो कि अब त्यो सहने नसहने हुन्छ नि त मासु पनि है त्यही भएर छोडिदिएको खाएको थिइनँ धेरै पछि 4-5 महिनापछि खाएको मैले आज 4-5 महिनै भयो त्यतिखेर खाएको थियो अनि त्यहाँबाट मैले छोडिदिएको हो कि 5-6 महिना हुन्ला होला साथीहरू मैले पोक छोडेको है अनि मिठै थियो है अब त्यस्तै हो
कहिले कस्तो को हुन्छ कहिले कस्तो को हुन्छ कुहरू फेरि राख्छ काम गर्ने ठाउँमा है अब कुनै कुकको अब बनाउने तरिका छुट्टै हुन्छ होला कसैको छुट्टै हुन्छ होला है ठिकै छ तर गडफादर पिज्जाको चाहिँ त्यहाँको चाहिँ त्यो स्वाद नै छुट्टै हुन्छ है ल यति भन्दै चाहिँ गुड नाइट साथीहरू निचा लाग्यो है अहिले चाहिँ कति बज्यो भन्दा 9:39 गयो र अब चाहिँ हात खुट्टा धुन्छु है धुलै धुलो बाहिर निस्किनु मनै लाग्दैन कि साथी मलाई साथीहरू अहिले यस्तो भएछ पोखराको मौसम धुलै धुलो भएछ हेर्नु न यो पिङ्क कलरको स्वेटर त अहिले कालो भइगयो र अब चाहिँ हात खुट्टा धुन्छु साथीहरू र अब चाहिँ म सुत्छु है यस्तै हो बुढाबुढी बसेर एकछिन टाइम स्पेन्ड भयो त्यही हो बुढाबुढीसँगै बस्यो नि त्यही हो होइन एउटाले एउटा औँला ठहराउने एउटाले एउटा औँला ठहराउने गयो हाम्रो मात्र हो कि अरू कुनै हो म त अचम्म लाग्छ मलाई त तर पनि ठिकै छ होइन यति भन्दैलाई आजलाई चाहिँ छुटौँ साथीहरू र अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ ल नेक्स्ट भिडियो भोलि बनाउँछु होला मैले भोलि बनाउँछु कि बनाउँदैन त्यो थाहा भएन साथीहरू है एक ठाउँमा जाने सोच गरिरहेको छु म कस्तो हुन्छ अब हेरौँ है ए भोलि त फेरि 11 बजी मिटिङ पनि छ मेरो त हेर्छु अब भोलि हुन्छ कि हुँदैन साथीहरू है भिडियो बन्छ कि बन्दैन भोलि हेर्छु र साथीहरू अहिले चाहिँ छुटौँ बाई बाई गुड नाइट सी यु